रङ्गशाला भत्किनु पर्छ रङ्गशाला भत्किनु पर्छ भत्केन भन्दै कि तपाई बौला कुरा गर्ने यार पत्रकार भएर रङ्गशाला आदै भत्काउनु पर्ने हुन्छ रङ्गशाला आदै भत्काउनु पर्ने हुन्छ र त्यो छोडदिनुस् जे जे भयो भयो त्यसलाई क्लोज गर्दिनुस् पैसा लिने दुर्मु सुन्दरलाई म कसरी चाहिँ राष्ट्रभक्ति भन्न सक्छु तिनीहरू अपराधी हुन् दुर्मु सुन्दरलाई तिनीहरू अपराधी हुन् तर रङ्गशाला बन्ने नै भयो तपाईँलाई थाहा छ होला नि यो रङ्गशाला कसरी बन्छ मलाई सोध्नुहोस् न बन्ने भयो नि त अहिले चाहिँ दोषी भयो हुन्छ नि यार त्यो जनता के यार खरबौँ रुपियाँ तपाईँ के सोध्नु भएको छ यार तपाईँ बौला कुरा गर्ने यार पत्रकार भएर अब तपाईँ यार तपाईँ यो खरबौँ रुपियाँ चाहिँ अहिले त्यो डोनेसन उठाएर चाहिँ 150 उठाएर चाहिँ बन्छ रङ्गशाला कसैले चाहिँ सेल्फी खिचेर दक्षिणा दिँदैमा चाहिँ हुन्छ बाटो खर्च भने धुरुपले 500 रुपियाँ लिएर हिँडेका थिए नि होइन सेन्टिमेन्ट बटुलाइ सेन्टिमेन्ट नबटुलौँ सबै थाहा छ होइन उहाँहरू हँसाउनुहुन्थ्यो त रुन पनि आउँदो रहेछ खुसी लाग्यो कि सबभन्दा ठुलो कुरो त्यस कारणले रङ्गशाला भन्ने कुरा आज एउटा कुरा म तपाईँलाई खोलिदिन्छु गौतम बुद्ध इन्टरनेसनल जुन क्रिकेट रङ्गशाला भ्रष्टाचारको एउटा बिरुवा हो अब त्यहाँ भ्रष्टाचार हुन्छ धेरैले भन्नुभएको छ म विकास विरोधी भन्नुभएको छ हरि उदासी विकास विरोधी होइन हरि उदासीको दिमागलाई जाँच्नुहोस् तपाईँहरू छ क्षमता तपाईँसँग रिप लेख्नेहरू पागल बन्नेहरू होइन तपाईँको दिमागलाई पहिला पाटनमा चेकअप गर्नुहोस् अनि मलाई कमेन्ट लेख्नुहोस् तपाईँको ठिक ठाउँमा रहेछ दिमाग होइन म राँची नै गरेर चेकअप गरेर आउनुहोस् अनि मलाई कमेन्ट लेख्न सुरु गर्नुहोस् आजैबाट भनिदिन्छु म उता तपाईँले यसरी च्यालेन्ज गर्नु तपाईँलाई ठोक्ला जहाँ भेट्यो त्यहीँ ठोक्ला भेट अरे यार यो मेरो दही जमा छैन यार यसलाई भन्दैछ नि तपाईँ धेरै समय सुन्नु भएको यो चाहिँ यो मासुको होइन फलामको भन्ने थाहै छ तपाईँले छोडिदिनुहोस् न घाममा छोडिदिनुहोस् अनि त्यो कमेन्ट गर्नेहरूसँग तपाईँले चाहिँ यसरी गर्नुभएको छ होइन कमेन्ट गर्ने तपाईँलाई फेरि ठाउँ ठोक्ला अरे यार त्यो जन्मिएकै छैन क्या नेपालमा जन्मेकै छैन हरिदासीलाई ठोक्न सक्ने कि सबभन्दा यहाँ पऱ्यो कि कुरो अर्जुन भूषाल चिन्नुहुन्छ होइन त्यसैले म कोही चिन्न अर्जुन घिमिरे चिनाएको छु मैले भूषाल छुवा कोही चिन्दिनँ मैले होइन रङ्गशाला जनताले भत्काउने हो जसले चाहिँ तपाईँको निर्माण गर्दैछ उसले भत्काउँदैन र अहिले विरोधी गर्नेहरूले पनि भत्काएर भत्किन्न सुन्नुहोस् न बन्नै पर्छ होइन रङ्गशाला भत्किनुपर्छ नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नुभयो चलचित्रकर्मी तथा अभियन्ता हरि उदासी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच नमस्कार हरि उदासीजी अहिले धुर्मु सुन्दरीले बनाएको रङ्गशालाको विषयमा विवाद अत्यन्तै चर्किरहेको अवस्था छ र व्यापक भइरहेको अवस्था पनि छ यो इस्युलाई हामीले लास्ट इयरदेखि कभर गरिरहेको छौँ र निरन्तर हामीले फलोअपको रूपमा पछिल्लो अपग्रेडहरू पनि गरिरहेका छौँ हिजोसम्म अथवा लास्ट इयरसम्म यस विषयमा मानिसहरूले बुझिएका थिएनन् र अहिले आएर धेरै मानिसहरूले बुझेका छन् र तपाईँले यस विषयमा इस्युहरूमा पनि बोलिराख्नु भएको अवस्था हो भनेपछि अब म तपाईँलाई सिधा प्रश्न गर्छु कि ध्रुव सुन्दरी अपराधी कि देशभक्ति तपाईँ एउटा जनतालाई खान नपाएको जनता नाङ्गा जनता भोका जनता दुःख पाइरहेका जनता जो कि तपाईँको स्कुलका नानीलाई पनि चाहिँ तपाईँको त्यो चाहिँ खुत्रुके फुटालेर सेन्टिमेन्ट बटुल्ने हिँडेका धुर्मु सुन्दरीले र वृद्ध भत्ता पनि नभनिकन त्यो वृद्ध बाको चाहिँ पैसा लिने धुर्मु सुन्दरीलाई म कसरी चाहिँ राष्ट्रभक्ति भन्न सक्छु तिनीहरू अपराधी हुन् ए धुर्मु सुन्दरीले तपाईँलाई अपराधी भन्नुहुन्छ किन होइन तपाईँलाई हरि उदासीजी तपाईँलाई चाहिँ फेरि गाह्रो पर्छ केही पनि गाह्रो पर्दैन होइन सबभन्दा ठुलो चाहिँ अपराधीबाटै चलिरहेको देशहरू हुन् यिनीहरू होइन हिजोको दिनमा सबैलाई थाहा भएका कुराहरू यो सत्तामा आइपुग्दा कुन अवस्थामा आइपुगेका हाम्रा नेताहरू दुई तिहाईको सरकारबाट धेरै आश गरेका नेपाली जनताहरू अहिले निराश भइरहेका अवस्था सबैलाई थाहै छ होइन के पायौँ त हामीले र तपाईँको कहिले संसद विघटन कहिले पुनर्गठन संसद चाहिँ यो मजाको हो कुनै बच्चाको खेलौना हो यो होइन नि र अर्को चुनावको घोषणा गर्न नपाउँदै अहिले यतिखेर राजनीतिक हाम्रा देशका नागरिकहरू बिचरा बुझ्नुहुन्न कतिपय बुझेर पनि नबुझे जस्तो गर्नुहुन्छ अनि कतिपय बिचरा अशिक्षित हुनुहुन्छ के भन्ने त बिचरा अहिले कोरोनाको हल्ला हुँदैमा हेर्नुहोस् न एउटा अस्ति म बाटोमा हिँड्दै थिएँ एकजना बुढी आमाले चाहिँ अनिखेरि चाहिँ त्यो नानीलाई त आइछु आइछु कोरोना सर्छ कोरोना आएको छ रे धेरै बिचरा के थाहा थियो उनीहरूलाई कोरोनाको नाममा कसरी लुटपाट भइरहेको छ कोरोनाको नाम कोभिड-19 नाममा कसरी चाहिँ भ्रष्टाचार भइरहेको छ ती आमालाई के थाहा छैन त्यस कारणले ती अशिक्षितहरू हाम्रो देश अझै पनि ढुङ्गी उगमारी छ भन्ने कुरो मलाई हेरेका मलाई मैले बोलेका कमेन्टहरू हेरेर मैले बुझिराखेको छु होइन पढे लेखेका चाहिँ बुद्धिजीवीहरूले त्यो आवाज उठाइरहनु भएको छ होइन बुझिरहनु भएको छ पढे लेखेका बुद्धिजीवीहरूले होइन अब
पढ़े लेखेको भाषा पढ़े लेखेकै व्यक्तिले बुझ्छ नि, नबुझेको मान्छेले त के भन्छ र, यो त पागल हो, मूर्ख हो, यसले बोल्यो भनेर भन्नु चाहिँ भन्छ। जसको जसले जस्तो देख्छ त्यस्तै चलचित्रमा चाहिँ, चलचित्रमा हामीले हलमा हेर्न जाँदाखेरि हिरो आउँदाखेरि अलिकति पोजिटिभ मान्छेहरूले ताली बजाउँछ नि, भिलेनले रेप गर्दाखेरि त्यहाँ भिलेन टाइपको मान्छेले ताली बजाउँछ, कोही थाहै छैन भनेपछि यो किसिमको। तपाईँहरूले जुन मलाई कमेन्ट गर्नुभएको छ दर्शक, आदरणीय दर्शक, तपाईँले मलाई कमेन्टमा मैले हेरिरहेको छु, एकदम नियालिरहेको छु, कुनै दिन कुनै पनि घटनाको ड्राफ्ट गर्छु मैले, घटनाको ड्राफ्ट गरिसकेपछि त्यो एउटा पोइन्टेड निकाल्छु, कुनै पनि घटना अहिलेसम्म फेल खाएको छैन, चाहे भन्नुहोस् हिजोको चाहिँ विजय साईका कुरा गर्नुहोस् होइन, चाहे रुकुम घटनाका कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ त्यो एउटा महिला, नाम लिँदिनँ, एउटा महिला थिइन् होइन, महिला जो दुईवटा बच्चा बोकेर चाहिँ रुँदै खराउँदै हिँड्थिन्, उनको बारेमा पनि मैले धेरै बोलेको थिएँ, त्यो बोल्दाखेरि प्रहरीले लाठी हाल्दाखेरि मैले धेरै गाली खाएको थिएँ, अन्तमा पोइन्ट सुन्नु सुन्नु पोइन्टेड टु बी पोइन्ट है, ती कुराहरू है, ती कुराहरू र ती नेपाली जनताहरू यसरी हुन्छन् कि मरिसकेपछि अनि जगाउने कोसिस गर्छन् यार, होइन मरिसक्यो नि त्यस कारणले यो मरिसकेपछि जाग्दैन, मरिसी मऱ्यो मऱ्यो, त्यस कारणले हामी चाहिँ यो सेन्ट्रल पोइन्टमै कुरा गरौँ, भन्नु आजको विषय भनेको अब ध्रुव सुन्दरीको नै हो। हजुर, अब जसरी अहिले ध्रुव सुन्दरी चाहिँ देश दौडामा हिँडिराख्नु भएको छ कि अब रङ्गशाला, तर रङ्गशाला बन्ने नै भयो, तपाईँलाई थाहा छ होला नि, यो रङ्गशाला कसरी बन्छ मलाई सोध्नुहोस् न, बन्ने भयो नि त, अहिले चाहिँ भयो हुन्छ नि यार, त्यो जनता के यार खर्बौँ रुपियाँ तपाईँ के सोध्नु भएको छ यार, तपाईँ बौला कुरा गर्ने यार पत्रकार भएर, अब तपाईँ यार तपाईँ खरबौँ खरबौँ रुपियाँ चाहिँ अहिले त्यो डोनेसन उठाएर चाहिँ 150 उठाएर चाहिँ बन्छ रङ्गशाला, कसैले चाहिँ सेल्फी खिचेर दक्षिणा दिँदैमा चाहिँ हुन्छ, बाटो खर्च भने ध्रुवले 500 रुपियाँ लिएर हिँडेका थिए नि होइन, सेन्टिमेन्ट बटुलाइ सेन्टिमेन्ट नबटुलौँ, सबै थाहा छ होइन, उहाँहरू हँसाउनुहुन्थ्यो तर रुन पनि आउँदो रहेछ, खुसी लाग्यो कि सबभन्दा ठुलो कुरो, त्यस कारणले रङ्गशाला भन्ने कुरा आज एउटा कुरा म तपाईँलाई खोलिदिन्छु, गौतम बुद्ध इन्टरनेसनल जुन क्रिकेट रङ्गशाला भ्रष्टाचारको एउटा बिरुवा हो, अब त्यहाँ भ्रष्टाचार हुन्छ जान सक्छ, 5 वर्ष 10 वर्ष 20 वर्ष कति वर्ष जाने हो, को को का सरकारहरू आउँछन् कति सजिलो छ, अब हेर्नुहोस् मैले बोलेका कुराहरू आजै नोट गरेर राख्नुहोस्, आर्थिक वर्षमा अब आउने आर्थिक वर्षमा सरकारलाई सबै जनताले सल्युट गर्छन्, किन गर्छन्, त्यहाँ पैसा हालिदिनुहुन्छ सरकारले रङ्गशालाको लागि, बजेट छुट्याइन्छ, अब आर्थिक बजेटमै पर्छ रङ्गशाला निर्माणको लागि, आर्थिक बजेटमा पर्छ, त्यो हेर्नुहोस् होला, अहिले लेख्नुहोस्, अहिले मैले चाहिँ अहिले मैले भन्दा छु, पोइन्ट गरेर लेख्नुहोस्, अहिले लेख्नुहोस्, दर्शकले लेख्नु सुरु गरे हुन्छ, अनि त्यहाँ पर्छ, अनिखेरि तपाईँको कति 1 करोडैबाट सुरु गरिदिउँ अथवा 2 करोडबाट सुरु गरिदिउँ होइन, अनिखेरि अथवा 10 करोडबाट सुरु गरिदिउँ, 10 करोड त्यहाँ पऱ्यो भनेदेखि सबै जनताका रगत पसिनाले चाहिँ गरेका पैसाहरू त्यहाँ पर्छन्, र 10 करोड त्यहाँ चाहिँ भए त हुन्थ्यो नि, अहिले धुर्मुसीले डन्डी प्रयोग गरेको ठाउँ हेर्नुहोस् न, त्यहाँ चाहिँ कति एमएमको छ, योबाट बुझ्नुहोस्, अब त्यो भ्रष्टाचार त हुँदै गर्छ, अनि 10 करोड पास गर्नेले 5 लाख रुपियाँ खप्पै खल्तीमा हाल्छ होइन, अब 5 लाख रुपियाँ फेरि बाँडखाँड गर्नुपर्छ, अरू उठे भरौँलाई पनि दिनुपर्छ, 3 करोड रुपियाँ त्यहाँ खर्च होला, अनि त्यो 3 करोड वर्षै साल चुसेको चुसी गर्दा भ्रष्टाचारी पनि चट्टर डाङ्गै होइन, त्यस कारणले त्यो भ्रष्टाचारको बिरुवा भन्छु म, चाहे हेर्नु जेसुकै भन्नुहोस्, तपाईँ धेरैले भन्नुभएको छ म विकास विरोधी भन्नुभएको छ, हरि उदासी विकास विरोधी होइन, हरि उदासीको दिमागलाई जाँच्नुहोस् तपाईँहरू, छ क्षमता तपाईँसँग, रिप लेख्नेहरू पागल बन्नेहरू होइन, तपाईँको दिमागलाई पहिला पाटनमा चेकअप गर्नुहोस् अनि मलाई कमेन्ट लेख्नुहोस्, तपाईँको ठिक ठाउँमा रहेछ दिमाग होइन, म राँची नै गरेर चेकअप गरेर आउनुहोस् अनि मलाई कमेन्ट लेख्न सुरु गर्नुहोस्, आजैबाट भनिदिन्छु म उदासी, तपाईँले यसरी च्यालेन्ज गर्नु, तपाईँलाई ठोक्ला जहाँ भेट्यो त्यहीँ ठोक्ला भेट, अरे यार यो मेरो दही जमा छैन यार, यसलाई भन्दैछ नि तपाईँ धेरै समय सुन्नु भएको, यो चाहिँ यो मासुको होइन फलामको भन्ने थाहै छ, तपाईँले छोडिदिनुहोस् न, घाममा छोडेको छ, त्यो कमेन्ट गर्नेहरूसँग तपाईँले चाहिँ यसरी गर्नुभएको छ, होइन कमेन्ट गर्ने तपाईँलाई फेरि ठोक्रा ठोक्ला, अरे यार त्यो जन्मिएकै छैन, यहाँ नेपालमा जन्मेकै छैन हरिदासीलाई ठोक्न सक्ने, के सबभन्दा यहाँ पऱ्यो कि कुरो, अब अर्जुन भूषाले जसरी प्रचारबाजी गरिरहेको छ ध्रुव सुन्दरीकोले जुन अभियान चलाएको थियो त्यो चाहिँ अब बन्छ बन्छ भनेर जसरी अभियान चलाएको, अरे गर्ने त बन्छ बन्छ भन्दै त यार कस्तो कुरो गर्नुभयो, अनि अनिखेरि जो चाहिँ त्यो एउटा अभियान लिएर हिँडेको छ उसले बन्दैन बन्दैन भन्छ त भने बन्छ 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 के बन्छ, टेन्सन नलिनु न यार बन्छ के बन्छ, अर्जुन भूषाल चिन्नुहुन्छ त्यसो भने म कोही चिन्न अर्जुन घिमिरे चिनेको छु मैले, भूषाल छुवा कोही चिन्दैन मैले होइन, त्यस कारणले यो मैले अर्जुन अहिले एज अ प्रवक्ता स्पोक पर्सन अरे प्रवक्ता कति छन् यार, मन्त्री कति छन्, प्रधानमन्त्री कति छन्, राजा कति छन्, रजौटा कति छन्, यो देशमा के कुरा गर्नुहुन्छ यार, एउटा अर्जुन भूषाल कुरा तपाईँ यार होइन, राजा कतिजना भन्नुहोस् न यहाँ, राजा कतिवटा छन्, 600 राजा, प्रदेशका राजा, सबै राजा होइन, सबै राजा यी राजा होइन, अनिखेरि सबै मन्त्री सबै चाहिँ ठुला बडाहरू यहाँ सबैजना यार, अर्जुन भूषाल चिन्नुहुन्न, म चिनिनँ,
तपाईले यो भिडियो हेर्नुभएको छ त्यो एउटा देश दौडामा गरिरहेको म भिडियो हेर्नु फुर्सद छैन हजुर मेरो आफ्नै इन्टरभ्यू हेर्न भ्याउँदिन होइन मेरो त्यो कसले कता बोल्छ कसको भ्युस बढी गएको छ कसले ताली बजाइरहेको छ त्यसरी बोल्ने पनि होइन अहिले जस्तो ठेट कुरा बोल्छ साँचो कुरा बोल्छ पक्का कुरा बोल्छ मलाई कसैको हेर्ने फुर्सद छैन मेरो आफ्नै भ्याउँदिनँ म राति दुई बजी सुत्ने मान्छेले के भन्नु तपाईँले एघार बजी मेरो इन्टरभ्यू हुन्छ त्यसपछि मेरो एनालाइसिस भएपछि त अर्जुन भुषालले के बोल्यो कस्तो भर्जन छ भने त हेर्न परेन भने तपाईँ अरे यार कालो लुगा मैले कालो लुगा लगाइरहेको छु यार सबैले देखिरहनु भएको छ त अनि त्यो के भन्नै पर्दैन यार मैले सेतो लुगा लगाएको छु कि कालो कोट्याएर हेर्नै पर्दैन त त्यस कारणले मैले त्यो हेर्नु जरुरी छैन जसले जे दौडालाई कुरा हाल्छु मैले अर्जुन भुषाल पनि भनिनँ चाहिँ अर्जुन घिमिरे पनि भनिनँ अथवा धुर्मुस पनि भन्न सुन्तली पनि भन्न त्यसको योजना चाहिँ हेरेँ मैले म कसैसँग जाँदिनँ त्यसका योजना के हो फिडब्याक के हो त्यसको अगाडि हिँड्ने बाटो के हो त्यसै गर्ने काम के हो त्यहाँबाट के फाइदा हुन्छ यी कुराहरू हुन्छ त्यस कारणले हावामा बेलन भरेर हुँदैन कहाँनिर ठक्कर ब्ल्याङ्ग फुट्छ र आकाशमा आकाश छुने हिजो उहाँहरूको एउटा जुन ध्रुव सुन्दरले एउटा आकाश छुनुपर्छ चन्द्रमा छुनुपर्छ भन्ने उद्देश्य हुनुभएको थियो आज त यार भर्याङ हालेर आकाशमा चढ्न लाग्नुभयो कि सम्झ दुःख लाग्दो कुरो के आउँछ त्यस कारण आकाशमा भर्याङ हालेर चढ्न सकिँदैन त्यस कारणले उद्देश्य राख्नुपर्छ लक्ष्य राख्नुपर्छ जुन दिन मुसर चाहिँ बस्ती उहाँहरूले बसाल्नुभयो होइन मुसर बस्ती बसाल्दाखेरि मुसर बस्ती बसाल्दाखेरि चाहिँ जुन काम गर्नुभयो होइन त्यस कारण त्यो एकदम सराहनीय काम थियो मैले बोलेको थिएँ विरोध गरेको थिएँ धेरै राम्रो सराहनीय काम गर्नुभएको थियो बट अहिले आएर चाहिँ यो चाहिँ जस्तो अनि तपाईँ यस्तो राम्रो स्ट्राटेजी बनाइसकेको मान्छे यस्तो नाम कमाइसकेको मान्छे यस्तो कर्म गरिसकेको मान्छेले कसैको बहकाम लागेर तपाईँ कामदार किन बन्नुभयो होइन त्यस कारणले मलाई चाहिँ यो कुराहरूमा चित्त नबुझेका अब भनेपछि रङ्गशाला भत्किन्छ हजुर रङ्गशाला भत्किन्छ रङ्गशाला जनताले भत्काउने हो जसले चाहिँ तपाईँको निर्माण गर्दैछ उसले भत्काउँदैन र अहिले विरोधी गर्नेहरूले पनि भत्काएर भत्किन्न सुन्नुहोस् न बन्नै पर्छ होइन रङ्गशाला भत्किनुपर्छ मान्यता चाहिँ तर त्यो भ्रष्टाचारको एउटा बिरुवा भएको उखालेर फालिदिनुहोस् भ्रष्टाचार बिरुवा 100% मैले अहिले पनि भन्दा छु पोइन्ट गरेर लेख्नुहोस् यहाँ आर्थिक वर्षबाट सुरुवात हुन्छ भ्रष्टाचारको सुरुवात होइन त्यस कारणले यो रङ्गशाला अरे तपाईँ रङ्गशाला चितवनमै किन बनाउनु पर्थ्यो टुँडी खेल थियो होइन टुँडी खेल थियो नि त टुँडी खेल बनायो भने हुन्थ्यो अनि विभिन्न चाहिँ ठाउँहरू छन् होइन विभिन्न चाहिँ यो देशमा चाहिँ तपाईँको अर्को कुरा भनिदिन्छु अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि यो देशमा पशुपति विकास कोषको जग्गा र अनि टियुका जग्गाहरू थुप्रै ठाउँमा छन् टियुका जग्गाहरू मासिँदै गइरहेका छन् यही अहिले यही रङ्गशाला बनाउने ठाउँको पनि कुरा 500 बिघा जग्गा थियो मासिँदै 200 बिघा त गइसक्यो 300 बिघा बाँकी छ र अब यहाँ भएका कुरा गर्नुहोस् न यहाँ भएका यो सरकारको कुरा राख्छु अब एउटा अचम्म लाग्दो कुरो चाहिँ सबभन्दा ठुलो कुरा के ठुलो कुरा चाहिँ के यो कस्तो खालको बखेडा खालको यो चाहिँ एउटा रङ्गशाला चाहिँ को सुरुवात भयो भन्न चाहन्छु म किन भन्नुहुन्छ भनेदेखि अब महेन्द्रको पालामा घोषणा गरेको कृषि चाहिँ विश्वविद्यालयको घोषणा गरेको जग्गा अहिलेसम्म कुन चाहिँ दुलमा थिए यहाँका धेरैका सरकारहरू आए सिङ्गापुर बनाउँछु भन्नेहरू आए अस्ट्रेलिया बनाउँछु भन्ने आए युरोप बनाउँछु मेरो देशलाई भन्नेहरू आए होइन धेरै बनाउनेहरू आए लोकतन्त्र आयो देशमा गणतन्त्र आयो थुप्रै आयो तर त्यो त्यहाँ एउटा कृषि विश्वविद्यालय बन्न सकेन र अर्को यहीँको पनि कुरा गर्छु म तपाईँलाई यहीँ त टिउका जग्गाहरू हेर्नुहोस् झाङ फैलिरहेका छन् झाडी फैलिरहेका छन् बल्खुभन्दा माथिका हेर्नुहोस् त्यहाँ एउटा त्यहाँ झाडी बुटाहरू बनिरहेको छ त्यो सबै झाडी बुटामा त्यहाँ कम्तीमा टिउका बिल्डिङहरू बनिनु पर्थ्यो होइन अथवा शिक्षण केही चाहिँ हस्पिटलहरू बन्दा पनि आपत्ति थिएन अथवा कृषि अहिले त्यो कृषिको लागि प्रयोग गरिरहेको भए पनि एउटा सम्झौता गरेर कृषिको रूपमा प्रयोग गरेको भए हुन्थ्यो तर त्यहाँ झाडीमा गर्ने उहाँले हाल्ने हो अह त्यहाँ त कस्तो राम्रो है कस्तो राम्रो थलो छ त त्यहाँ है हरेक ठाउँमा हरेक पार्कमा हेर्नुहोस् होइन यहाँ अचम्म खालको कुरो अब तपाईँ माइतीघरकै कुराहरू माइतीघर मण्डलामा के भइरहेको छ त्यो एउटा हिजो व्यावसायिक रूपमा चाहिँ एउटा भएको ठाउँ हो त्यो ठाउँमा पऱ्यो एउटा सरकारी कार्यालय बन्दै भयो भने त्यो त्यहाँ सबै चाहिँ काम नलाग्ने चाहिँ हरेक चाहिँ नाराहरू जुस लाउने ठाउँहरू भएको छ पार्टी कार्यालय भएको छ त्यस कारणले मैले के भन्न खोजेँ भने तपाईँलाई त्यहाँ ल ठिकै छ होइन त्यो ढङ्गले जुन एउटा रङ्गशाला बनाउने भनेर एउटा योजना त बनाइयो तर त्यो पनि आपत्ति भएन ल ठिक छ तर सरकारले बनाउने हो कि अथवा भरतपुर नगरपालिकाको अगुवाईमा बनाउने हो कि धुर्मु सुन्दरले बनाउने हो मलाई यो कुरा भन्नुहोस् दासी चाहिँ अब सिधा भन्नुहोस् है भन्नु क्वेसन एन्सर दिनु होला हजुर
रङ्गशाला भत्किन पर्छ कि अथवा बनिसके ठिकै छ अब बनाउनु पर्छ भन्ने कुरा हो। रङ्गशाला भत्किनु पर्छ, भत्किएन भनेदेखि दुईवटा कुरा घाटा छ। एउटा कुरा चन्दा आतंक बन्द हुँदैन, अर्को कुरा भ्रष्टाचार नियन्त्रण हुँदैन। भ्रष्टाचार मैले भन्दैछु, भ्रष्टाचारको बिरुवाको सुरुवात भएको छ, त्यसकारणले रङ्गशाला आदि भत्काउनु पर्ने हुन्छ र त्यो छोडिदिनुहोस्। जे जे भयो भयो त्यसलाई क्लोज गरिदिनुहोस् है। उदासीजी, कतिपय आम जनता दर्शकहरूले भनिराख्नु भएको छ अब बनिहाल्यो, अब यसलाई चाहिँ अब पुरा गर्नुपर्छ भनेर भनिरहेको छ। पुरा कसरी हुँदै हुँदैन यार, खर्बौँ रुपियाँ लाग्छ त्यहाँ, खर्बौँ रुपियाँको कुराहरू। त्यही भएर त भ्रष्टाचारीलाई सजिलो हुन्छ त्यहाँ भनेको नि, खर्बौँ रुपियाँ घर दैले गरेर मेची काली अभियानमा हिँडेर मात्र त्यो खर्बौँ रुपियाँ झुट्दैन कि, नेपालीसँग त्यस्तो क्षमता छैन कि। र विदेशमा बस्नेहरूले पनि बुझिसकेका छन्, अमेरिकामा बस्ने हेम थापा टाउको समात्र बसिरहनु भएको छ कि 5 लाख उहाँले सहयोग गर्नुभएको थियो अरे, उहाँका त्यो अभिव्यक्तिहरू सुनिदिनु भएको हुन्छ। त्यस कारणले विदेशमा बस्नेहरूले यो फटाएर छ, यो फटाई काम रहेछ, हामीलाई चुस्ने काम रहेछ, ठग्ने काम रहेछ भनेर उहाँहरूले सहयोग गर्ने कामहरू बन्द गर्न सुरु गरिसक्नु भएको छ। अब नेपालीहरूले पनि आज बुझेछन्, करिब करिब 15 दिन 12 चाहिँ एक महिना पछाडि बुझ्नेछन्, ओहो हामीले त गलत ठाउँ रहेछ, यो रङ्गशाला होइन, त्यत्रो खर्च हामीबाट हुँदो रहेछ, यो गलत रहेछ भनेर उहाँहरूले पनि बुझेपछि यसलाई बन्द गरिदिनुहुन्छ। बन्द गरिएपछि अब के गर्ने त, दुर्मु सुन्दलीको चाहिँ उ गरेर बेच्ने हो होइन, मासु काटेर बेचेर हुन्छ, हुँदैन नि। त्यस कारणले उहाँहरू दुर्मु सुन्दलीलाई मेरो आग्रह छ, तपाईँहरू हिजोको दिनमा एउटा स्ट्राटेजी बनाइसकेको जुन कलाकार त क्षेत्र छ, तपाईँ हाम्रो कलाकार राम्रो होइन, मैले चाहिँ उहाँ नजिकको मेरो चाहिँ दुर्मुजी होइन, आउनुहोस् तपाईँ आफ्नो कलाकारको क्षेत्रमा आउनुहोस्, आफ्नो नाम छ, इज्जत छ, आफ्नो शान छ, मान छ। त्यस कारणले यी कसैका भरौटे भएर कसैका चाहिँ कामदार बनेर हिँड्नुहोस्, तपाईँ कामदार होइन, तपाईँ यो देशको एउटा प्रतिष्ठित व्यक्ति भएर आज किन यो गर्नुहुन्छ भनेर उहाँलाई छाती मात्र सुत्ने बेला तपाईँ मैले भनेका शब्दहरू चाहिँ सुन्नुहोस् र छाती मात्र आएर भन्नुहोस् के रङ्गशाला बन्छ त भन्ने मेरो प्रश्न। हस् त उदासीजी, तपाईँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच, नमस्कार।